भन्दै क्या हाम्रो खरसाङमा यति धनी मान्छे थिएँ अरे क्या, एकदमै पैसा होला, यति पैसा उहाँलाई पनि थाहा छैन मेरोमा चाहिँ कति पैसा छ भनेर, तर बिचरा अलिकति अब नपढेको अनपढ टाइपको भनौँ न, उहाँले अब इङ्ग्लिस हिन्दी नजान्ने अनि यति पैसा उहाँलाई थाहा छैन मेरोमा यति पैसा छ भनेर, एक दिन चाहिँ उहाँले चाहिँ छोरालाई भनेर ए काले यहाँ आइज टिभी खोल अमेरिकन आइडल हो, अहिले त जुनै च्यानलमा पनि त्यही त हो खालि गीत र देखाउँछ, यो इङ्ग्लिस गीत बुझ्दिनँ अर्को च्यानल चेन्ज गर भने इन्डियन आइडल आउँदो रहेछ अरे, यो पनि गीतकै भयो अर्को लगा सारेगामा है आउँदो रहेछ अरे, के हो जुनै च्यानल खोले पनि गीतको मात्रै आउँछ, च्यानल नेपाल खोल भनेछ अरे, च्यानल नेपालमा पनि सारेगामा पनि आउँदो रहेछ अरे क्या, त्यो नेपाली तारा भन्ने क्या गाना गाएर टिभीमा भनेछ अरे, विशेषरी टिभी मारेछ अरे, हेर काले अब यो टिभी भन्ने कुरो नहेरौँ के हो जुनै च्यानलमा पनि खालि गानाको मात्रै आउँदैछ त, अरे हाम्रो दार्जिलिङ सिक्किम यो कालिम्पोङतिर कमी छ सिङ्गरको, यस्तो हेर्नु भने त हामी हाम्रै सिङ्गर एउटा खोज्नु सक्छौँ त, पोस्टर टाल भोलि खरसाङमा, खरसाङ दार्जिलिङ कालिम्पोङ सिक्किम सब जग्गा टाल ओपन सिङ्गिङ कम्पिटिसन है, ओपन सिङ्गिङ कम्पिटिसन फर्स्ट प्राइज 5 लाख, सेकेन्ड प्राइज 3 लाख, थर्ड प्राइज 2 लाख, ओपन सिङ्गिङ भने जोमा आएर गर्नु पायो नि त, पोस्टर पुरा टालेर आम्मा जग्गा जग्गा सिङ्गरहरू एकदम एक्साइटेड ए खरसाङ जानुपर्छ यस्तो सिङ्गिङ कम्पिटिसन हुँदो रहेछ दामी छ हामी म झन् दामी गाइन्छ, अब हुन्छ नि त आए अडिसन सुरु भयो होइन, अब ओपन सिङ्गिङमा त अब अन्ना पनि आएर गाउनु पायो, बहिरे पनि आउनु पायो, तोते पनि आउनु पायो होइन, लङ्गडे पनि आउनु पायो, सबै आयो नि त, सबैको एकदम अडिसन भयो, फाइनलमा चाहिँ 10 जना पुगेछ अरे क्या, फाइनल चाहिँ चौरस्ता दार्जिलिङमा गर्ने, अब पैसा छँदै थियो उसकोमा हो एउटा, अब हामीले 10 जना छानेको छौँ, अब यो ओपन सिङ्गिङ कम्पिटिसनको चाहिँ फाइनल चाहिँ हामी चौरस्तामा गर्नुपर्छ, स्टेज बना भने मजाको स्टेज बनायो होइन, अब चिफ गेस्ट त वहीँ हो त्यही, अब धनी मान्छे चिफ गेस्ट, जजेसहरू एकदम टेबलमा 5 जना, अब यता प्रोग्राम सुरु भए र आजको समक्षमा हाम्रो यो ओपन सिङ्गिङ कम्पिटिसन सुरु हुन लागेको छ, तपाईँहरू धैर्य धारण गर्नुहोला, र आजको फाइनलिस्ट हाम्रो 10 जना छ, र पहिलो गाना लिएर आउनुहुँदैछ राजु लामा भनेर क्या, राजु लामा भन्ने बित्तिकै के थियो त राजु राजु कस्तो एक्साइटेड हुन्छ है के थियो, सबै राजु लामाले गायो होइन भन्ने अब गीत गाएन, तालीमा गाएर सुशीले बजाएर उदुम्बा जजेसहरूले पोइन्ट लेखे अब राजु लामाले कस्तो गाए होइन, र दर्शकमा अर्को आउनुहुँदैछ प्रशान्त तामाङ भनेर हो, प्रशान्त तामाङ भन्दा पनि केटीहरू चिच्चाको त्यतिकै प्रशान्त प्रशान्त भन्ने हो, प्रशान्तले पनि गीत गाए त्यसको स्कुल पोइन्ट लेख्यो, थर्डमा आउनुहुँदैछ मन्त्र ब्यान भनेको क्या, मन्त्र ब्यानले दामी अब बकालीको त्यही त है लेखेँ, अब राम्रो राम्रो सक्दै गयो त्यहाँदेखि त यसरी, र अब तपाईँहरूको समक्षमा हाम्रो एउटा जोरबङ्गलाको भाइ आउनुहुँदैछ र बहिनीहरू धैर्य धारण गर्नुहोला, त्यो भाइ चाहिँ अलिकति तोते तोते छ त त्यो भाइ पनि यहाँ फाइनलमा पुगेको छ भनेछ अरे क्या, केटीहरू छक्कै पऱ्यो अरे ए तोतेले चाहिँ कसरी गाउँछ होला है भक्कोकेले गाउँछ भनेर सुनेको थिएँ, अब जुन मान्छे भक्को आउँदा गर्ने बोले उनीहरूको विचार अब बोली मात्रै थियो नि तर गीत त राम्रो गाउँछ अन्त ओ भक्कोकेले त गएको सुनेको तोतेले चाहिँ कसरी गाउँछ होला चाहिँ फर्किनु पर्कि सुन्नु न सुन्नु भन्छ अरे हो तोते केटा स्टेजमा आएको मात्रै केटीहरू देखेर नर्भस अब त्यो त नर्भस केही केटी छ हो अन्त राम्रो केटीले दाजु गाउनुहोस् न भनेछ अरे नि हो त्यो अब त्यति भनिदिँदा त्यो मकै भइहाल्यो नि त्यसले चाहिँ कहना प्यारे सुरु गरेछ अरे क्या ए हे गरेर क्या छक्कै पऱ्यो केटी ए कस्तो राम्रो हे भन्दैछ तँ त्यो त होइन होला भन्छ अरे हो किन गीत त गाउनु दिए भन्छ अरे हो दाजु छिटो नि कन्टिन्यू भनेर भन्छ अरे हो दाजु कन्टिन्यू भन्छ अरे कि ए हे भनेर दाजु अब त गाउनुहोस् त भनेर कि साह्रै जोस चलेछ अरे हो तापिटी ताले फुल तुबु हेतो ताले फुलाने दिन्छ अरे हो ता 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 तली टिली है भन्नु त्यति भन्दा नभन्दा केटीले अन्डा र टमाटर झटाएर दिएछ अरे पाएन यो तोते साह्रै बेसी तोते भनेर क्या भन्ने दिएछ अरे एङ्कर सुनाएको छ अरे बहिनीहरूले के गर्नुभएको यो मैले पहिल्यै तोते भनेको थिएँ उहाँ भाइ त्यसरी हाम्रो कलाकारहरूलाई तपाईँले यसरी अन्डा टमाटर नहिकाउनुहोस् तपाईँलाई मन परेन नसुन्नुहोस् तर त्यसरी तपाईँले नै गर्नुहोस् अब आउनुहुँदैछ हाम्रो कागझोडाको भाइ गीत लिएर आउनुहुँदैछ अरे कागझोडाको को रहेछ अरे भन्नुहोस् फेरि त्यति बेला लाको जोक सुन्नु भएको होइन लाको जोक क्या केस पहिलो तलेको चेन झुन्डाको होइन कुण्डल हो जुत्ता पनि यति लामो क्या गाडीले कि जुत्ता पनि खुट्टा नभेट्ने हो पेनहरू फाटेकै फाटेको अब त्यो भरे उयो आएछ अरे कि कस्तो केटीलाई या बेबी भन्ने अब त्यही त हुन्छ है अब अहिले हिपहप गाडाहरू अन्त एउटा केटीले ल गीत गर्नुहोस् न भने उसको चाहिँ हिपहप गीत रहेछ अरे क्या अब अहिलेको हिपहप गीतहरू सुन्नुभएको छ नि उसको चाहिँ हेप्पी लेट्टे
चाहिँ हिपहप गीत थियो अब गर्नुहोस् न अब त्यो हिपहप गीत है अब ढेर पनि खाए खोले पनि खाए भन्छ अरे हो के भनेको भनेको ढेर पनि खाए खोले पनि खाए हो त्यतिको भने अड्किन्छ अरे हो दाजु गर्नुहोस् न ढेर पनि खाए खोले पनि खाए कति मिठो कति मिठो गुन्द्रुकको झोलमा डल्लेको अचार पिलो भयो भन्छ अरे कि पछाडि म्युजिक कोरस कस्तो रहेछ भन्नुहोस् न हुहा हुहा भन्ने गीत थियो त्यसलाई पनि पठाइदिन्छ अरे हो यो गीत भएन भन्छ अरे फेरि एङ्कर आएछ अरे बहिनीहरूलाई कति सम्झाउँदैछ अरे हातमा लाउनुहोस् अब चाहिँ राम्रो भाइलाई लिएर आउँदैछु सिंहबारीको भनेछ अरे हो सिंहबारीको भाइ चाहिँ एकदम हेर्दाखेरि जेन्टल हो आएछ अरे तर जेन्टल न जेन्टल केटीहरूलाई देख्दै थियो त्यो पनि चाल बढी नि अब त्यसको पनि गर्दै आउँछ अरे हो गीत गर्नुभन्दा पनि चाल बढी नि अब त्यसको लु भाइ गीत गर्नुहोस् मात्रै भन्थ्यो कि केटीहरूलाई बढी मुस्किल भन्छ अरे हो यस्तो गरेर अर्को केटीलाई हेर्छ अरे बढी मुस्किल भन्छ अरे हो गाउनु छैन खालि बढी मुस्किल है क्या अरे बेसी अब चाले भएको नि केटीलाई बढी मुस्किल भन्छ अरे हो त्यो बढी मुस्किल भन्दा साइडको केटालाई पुरा रिस उठ्छ अरे हो बढी मुस्किल मात्रै भन्थ्यो कि साइडको केटाले देउसु रे भन्दै अरे हो त्यो तत्ताले छ अरे कि ए खोया मेरा दिल्ले भनेर देउसीलाई चाल बेसी देखाउनु हुँदैन त्यस्तो हुन्छ एउटा पार्कमा एउटा केटा र केटी भनौँ न लभर्सहरू मजाले डेटिङ गरिरहेको थियो अरे क्या अब डेटिङ गर्दाखेरि केटा र केटी कस्तो हुन्छ अब केटी केटाकोमा यस्तो यसो गरेर बस्छ नि त अङ्गाला मारेर मायाले है मजाले बात गर्दो रहेछ अरे अन्त यस्तो कि हिजो किन न अब तपाईँले उर्मिलासँग पनि त्यो हेरेर त होइन डाली तिमीले स्कुलले भन्यो अब यस्तो कुरा गर्दै थियो अरे हो त्यही पार्कमा अलिक उता चाहिँ एउटा बुढो मान्छे चाहिँ अब यसरी पेपर पढ्दै रहेछ अरे क्या यसरी आँखा चाहिँ त्यो बुढोको पेपरमा छ कान चाहिँ त्यो केटा र केटीको कि यिनीहरू के बात गर्दैछ हुन्छ नि बुढोहरू पनि केटा अब केटा र केटी बात सुन्नु उयो हुन्छ नि त अन्त भरे बात मात्रै जाँदैछ केटीले अब दङ्ग्याएको नि आफ्नो उयसलाई हेर्नुहोस् न कि तपाईँसँग बस्दा बस्दा कस्तो घाम लागेर टाउको दुखिसक्यो कि भने ए टाउको दुख्यो डार्लिङ भने केटाले टाउकोमा गरे निधारमा पप्पी गर्दैछ अरे कस्तो सन्चो भयो त पप्पी खाँदा भनेर हो फेरि बात मार्दै गयो अरे हो अघिदेखि हात टेकेर बस्दा बस्दा हात दुखेर खत्रकै भयो भनेर केटाले हात दुख्यो भनेर यस्तोमा क्या हो पप्पी गर्थ्यो अरे क्या सन्चो भयो भनेर फेरि बात मार्दैछ बुढोले चाहिँ सुनिरहेको छ के गर्दैछ त्यो पनि हेरिरहेको छ टेट चोरा खाले हेर्नुहोस् न तपाईँले कस्तो मिठाई ल्याइदिनु कस्तो दाँत दुख्यो भनेर दाँत दुख्यो यहाँ ल्याउँ त न गालामा गर्दैछ अरे हो जस्तो सन्चो भयो भनेर बुढोले सोचेछ अरे यो नानी त निकै ठुलो डक्टर पो रहेछ अन्त जहाँ चुम्मा खायो त्यही जाती हुन्छ म पनि भन्नु पऱ्यो भनेर बुढो झुरुक उठेछ अरे कि नानी यहाँ आऊ त भने यसरी नि हजुर बाजे भने नि तिमीले त जहाँ चुम्मा खायो त्यही जाती हुँदो रहेछ त भने नि हो नि हो बाजे भने किरिक छ चाल दिएको नि हो नि बाजे भने ए त्यसो भए त मेरो पनि पाइल्स थियो भनेर त्यसलाई त्यसरी